यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँझै आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। महाभारतका 155वटा निबन्धहरू सङ्ग्रह गरिएको यस निबन्ध सङ्ग्रह अन्तर्गत आज म 97औं निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यो निबन्धको शीर्षक रहेको छ राजाको आवश्यकता। यद्यपि नेपालमा राजा छैनन्, किन राजाको आवश्यकता निबन्ध हेर्नु पर्यो, चर्चा सुन्नु पर्यो भन्ने लाग्ला। यो महाभारतका सन्दर्भमा लेखिएको हो र अहिलेको सन्दर्भमा नेपालमा हेर्दा एउटा राजाको अन्त्य भए तापनि धेरै राजाहरू, नवराजाहरू धेरै उपस्थित भइरहेका छन्। त्यसले गर्दा देशमा अराजकता, अस्थिरता र जनतामा अत्यन्त भय, अभिभावकविहीनको अवस्था दिन प्रतिदिन निम्तिँदैछ। त्यसका लागि राजा अर्थात् सरकार प्रमुखले ससाना कुराहरूमा अल्झिएर आफ्नै घर परिवारको झगडा जस्तो सरकारभित्रका, पार्टीभित्रका झगडाहरूलाई त्यो भित्र सीमित रहेर देश र जनताको हितका पक्षमा काम गर्न अग्रसर हुनुपर्छ। घरायसी कुराहरूलाई छाडेर, पार्टीगत कुराहरूलाई छाडेर भन्ने सन्दर्भमा यो राजाको आवश्यकता निबन्ध सरकार प्रमुख वा सरकार सञ्चालन गरिरहेका मन्त्रीहरू र प्रधानमन्त्रीलाई यसले केही न केही मार्गनिर्देशन गर्नेछ। यद्यपि यी नीतिका कुराहरू सुन्ने अवसर हाम्रा राजनेता वा राजनीतिक कर्मी कसैलाई पनि चाहिँ अहिले उनीहरू सुन्न चाहँदैनन्, तल्लो तहदेखि माथिल्लो तहसम्मका। त्यसै कारणले गर्दा नि अस्थिरता र राजनीतिप्रति जनताको वितृष्णा भाव पैदा हुँदै गएको एउटा नीति हो। त्यसलाई कुनीति बनाएर अगाडि बढियो भने देश र जनता अत्यन्त भयभीत हुँदै जानेछन् र असुरक्षाको अनुभूति हुँदै जानेछ। त्यसका लागि यी सन्दर्भहरू आजको लागि मात्रै होइन, हिजोको लागि मात्रै थिएनन् र भोलिको लागि पनि यी सन्दर्भहरूले केही न केही प्रेरणा दिन सक्नेछ। यदि सुन्ने कान भए उहाँहरूले सुनिदिनु होला। विशेषतः राजनीति गर्ने व्यक्तिहरूले महाभारतका यी प्रसङ्गहरू बारम्बार चिन्तन गर्न सके भने आफ्नो राजनीति, समाजसेवा पनि प्रभावकारी हुनेछ र आफ्नो व्यक्तित्व पनि प्रभावकारी हुनेछ र जनताहरू पनि त्यस्तै नेताको पछि लाग्नेछन् र त्यस्ता नेता नै लोकप्रिय हुन सक्नेछन्। र त्यसै सन्दर्भमा यो राजाको आवश्यकता निबन्ध मैले प्रस्तुत गर्ने दृष्टता गरेको हुँ। राजधर्मको पालनाद्वारा चारै आश्रमका धर्मको फल मिल्ने कुरा बताएपछि भीष्मले युधिष्ठिरकै जिज्ञासामा राष्ट्रको रक्षा र उन्नतिका लागि राजाको आवश्यकताको प्रतिपादन गरेका हुन्। अनिन्द्रम अबलम राष्ट्रम अर्थात् राजा बिनाको देश निर्बल वा कमजोर हुन्छ। राजा नभएका देशमा धर्म पनि रहन सक्दैन। त्यसैले त्यहाँका व्यक्तिहरूले एकअर्कालाई हडप्न लाग्दछन्। विदेशीले त हडप्ने नै भए र आन्तरिक रूपमा पनि हडप्ने स्थिति आउँछ। तसर्थ जहाँ अराजकता हुन्छ त्यस देशलाई धिक्कार छ। अराजकेषु राष्ट्रेषु धर्मो न व्यवतिष्ठते परस्परम च खादन्ति सर्वथा धिक अराजकम। नाराजकेषु राष्ट्रेषु वास्तव्यमिति रोचये अर्थात् जहाँ राजा छैनन् त्यस देशमा निवास नै गर्न हुँदैन। बिना राजाको राज्यमा दिएको हविष्यलाई अग्निदेवले पनि वहन गर्दैनन्, हवन गरेको पनि उनले ग्रहण गर्दैनन्। दुर्बल व्यक्ति बलवानका सामु नतमस्तक हुनुपर्छ। जसले बलवानलाई प्रणाम गर्छ मानौ उसले स्वर्गका राजा इन्द्रलाई नै नमस्कार गर्दछ। त्यसैले सदैव उन्नतिको चाहना राख्ने देशले आफ्नो रक्षाका लागि कसैलाई न कसैलाई राजा बनाउनुपर्छ, छान्नुपर्छ। जुन देशमा अराजकता छ त्यस्तो देशका जनताको धन र स्त्रीहरूमा उनीहरूकै अधिकार भइराख्छ भन्न सकिँदैन। त्यसैले जनताले राजाको आवश्यकताको
अनुभूति गर्नु परेको हो। राजा नभएको वा अराजकताको स्थितिमा जो दास छैन उसलाई पनि दास बनाइन्छ र स्त्रीहरूलाई पनि बलपूर्वक अपहरण गरिन्छ, बलात्कार गरिन्छ। त्यसैले देवताहरूले प्रजापालक राजाको सृष्टि गरेका हुन्। यस संसारमा दण्डधारी राजा नभएका खण्डमा पानीमा साना माछालाई ठुला माछाले खाए झैँ बलवान व्यक्तिले दुर्बल व्यक्तिलाई खाने थिए। ठुला माछाले साना माछालाई खाए झैँ पूर्वकालमा बलवानले दुर्बललाई नष्ट गर्न थालेपछि उनीहरू सबै मिलेर कठोर बोल्ने, भयानक दण्ड दिने, परस्त्री गमन गर्ने र अर्काको धन अपहरण गर्नेलाई हामीले समाजबाट बहिष्कृत गर्नुपर्छ भन्ने नियम बनाए र सुखपूर्वक रहन थाले। परन्तु केही समयपछि ती नियमहरू भङ्ग भएपछि सबै प्रजाहरू मिलेर ब्रह्माजीका सामुन्नेमा पुगे। अनिश्वरा विनश्याम्भो भगवान् ईश्वरम दिश यम पूजयेम सम्भूय यस्स नः प्रतिपालयेत्। अर्थात् हे ब्रह्माजी, राजा बिना त हामीहरू नष्ट भइरहेका छौँ। तपाईँले हामीलाई कुनै यस्तो राजा दिनुहोस् जो शासन गर्नमा समर्थ होस्, हामी मिलेर जसको पूजा गर्न सकौँ र जसले निरन्तर हाम्रो पालन गरिरहोस्। त्यसपछि ब्रह्माले मनुलाई राजा हुने आज्ञा दिए, तर मनुले ती प्रजाहरूलाई स्वीकार गरेनन्। उनले आफू पाप कर्मबाट धेरै डराउने भएकाले राज्य सञ्चालन गर्नु अत्यन्त कठिन काम हो। सदैव मिथ्याचारमा प्रवृत्त हुने मान्छेहरूमाथि शासन गर्नु त अझै दुष्कर छ भन्ने कुरा मनुले ब्रह्मालाई अवगत गराए। त्यसपछि सबै जनताले तपाईँ नडराउनुहोस् भनेर मनुलाई आग्रह गरे। पाप त उनीहरूलाई लाग्छ जसले पाप गर्छन्। आफूसँग भएका गाईबस्तु र सुनको 2% तथा अन्नको 10% भाग तपाईँलाई दिनेछौँ राज्य सञ्चालनको लागि। जनताको सहयोग पाएर तपाईँ एउटा प्रबल, दुर्जय र प्रतापी राजा बन्नुहुनेछ। तपाईँ जस्ता राजाद्वारा सुरक्षित भएका जनताले जो धर्म गर्छन् त्यसको चौथो भाग तपाईँलाई प्राप्त हुनेछ। यसरी सारा जनताको आग्रह सुनिसकेपछि मनु सर्वशक्तिमान र तेजस्वी देखिए भने उनी राज्य गर्न अग्रसर पनि भए। सत्कृतम स्वजने नेह परोपि बहुमन्यते स्वजनेन तवज्ञातम परे परिभवन्त्युत। अर्थात् यस लोकमा आत्मीयजनले जसको आदर गर्छन् त्यसलाई अरूले पनि अत्यन्त मान्दछ र जुन व्यक्ति आफन्तीहरूबाट तिरस्कृत हुन्छ त्यसको अरूले पनि अनादर गर्छन्, तिरस्कार गर्छन्। यदि अरूलाई राजाको पराजय भएको छ भने समस्त प्रजाका लागि दुःखदायी हुन्छ। त्यसैले जनताले वस्त्र, आभूषण आदि सबै प्रकारका उपहारहरू दिएर राजाको दर्शन गर्नुपर्छ, दर्शन भेट गर्नुपर्छ। यस प्रकार प्रजाको सहायता पाएर जनताको रक्षा गर्न राजा समर्थ हुन्छन्। राजाले पनि जनतासँग मुस्कुराएर बातचित गर्नुपर्छ र जनताले सोधेका प्रश्नको उत्तर दिँदा मिठो बोलीमा उत्तर दिने प्रयत्न गर्नुपर्छ। जनताकै अधिपति मानिएका राजालाई ब्राह्मणले किन देव स्वरूप बताउँछन् भन्ने जिज्ञासा युधिष्ठिरले भीष्म समक्ष राख्छन्। जनताकै शासन गर्ने राजा हुन्, उनलाई किन देवताको स्वरूप मानियो त भन्ने जिज्ञासा युधिष्ठिरले भीष्मसँग राख्छन् र त्यसको प्रत्युत्तरमा भीष्मले प्राचीन कालमा यही प्रश्न राजा वसुमनाले बृहस्पतिसँग सोधेको उपाख्यान भीष्मले युधिष्ठिरलाई बताउँछन्। राजमूलो महाप्राज्ञ धर्मो लोकस्य लक्ष्यते। अर्थात् लोकमा जुन धर्म देखिन्छ त्यसको मूल कारण राजा नै हुन्। राजाको डरले नै जनतालाई एक अर्कालाई हडप्न कसैले सक्दैन। राजाले नै मर्यादाको उल्लङ्घन गर्ने र अनुचित भोगहरूमा आसक्त हुनका लागि उत्कण्ठित हुनेहरूलाई धर्म अनुकूल शासनद्वारा प्रसन्न राख्छन् र स्वयं पनि प्रसन्नतापूर्वक रहेर आफ्नो तेजद्वारा प्रकाशित हुन्छन्। यदि राजाले रक्षा नगर्ने हो भने सारा जगत भयभीत हुन्छ। विद्वानहरूका विद्वताको कदर हुँदैन, धर्मको लोप हुन्छ, सारा मर्यादाहरू भत्किने छन् र ठिमा सन्तानहरू, वर्णशङ्करहरू जन्मिँदै जानेछन्।
राजाद्वारा रक्षित भएका जनताहरू सबै किसिमका डरबाट मुक्त हुन्छन्। आफ्नो इच्छा अनुसार घरका ढोकाहरू खुला राखेर सुत्न सक्छन्। उनीहरू निर्भय हुन्छन्। सबैले धर्मको पालना गर्नेछन्। कसैले कसैको हिंसा गर्ने छैनन् र सबैले एक आपसमा सद्भाव राख्नेछन्। जसले मनले पनि राजाको अनिष्टको चिन्तन गर्छ त्यसले निश्चय नै यस लोकबाट कष्ट भोग्नेछ, यस लोकमा कष्ट भोग्नेछ र मरेपछि पनि त्यस्तो व्यक्ति नरकमा पर्नेछ। कुरुते पञ्चरूपाणि कालयुक्तानि यः सदा भवत्यग्निस्तथा दित्यो मृत्यु वैश्रवणो यमः। अर्थात् राजाले सदैव समय अनुसार 5 रूप धारण गर्दछन्। उनी कहिले आगो हुन्छन्, कहिले सूर्य हुन्छन्, कहिले मृत्यु हुन्छन्, कहिले कुबेर हुन्छन् र कहिले यमराज बन्दछन्। जब पापीले राजाका साथ झुटो कुरा गरेर राजालाई ठग्न थाल्दछ तब राजा अग्नि स्वरूप हुन्छन् र आफ्नो उग्र तेजले नजिकमा आएका पापीहरूलाई जलाएर भस्म गरिदिन्छन्। त्यस्तो क्षमता सरकार प्रमुख र राजासँग हुनुपर्छ। र जब राजा गुप्तचर वा दूतद्वारा सम्पूर्ण जनताको रेखदेख गर्दै सबैको रक्षा गरेर हिँड्छन् तब उनी सूर्य रूप हुन्छन्। सूर्य जस्तै प्रकाशित गर्छन् सबैलाई, लोकलाई। जब राजा क्रुद्ध भएर अशुद्ध आचरण गर्ने वा भ्रष्टाचार गर्ने 100 मान्छेलाई सपरिवार संहार गर्छन् तब उनी मृत्यु रूप हुन्छन्। जसले भ्रष्टाचार गरेर जनताहरूलाई दुःख दिइरहेको छ त्यस्तो सन्दर्भमा उनी मृत्युको स्वरूप देखाउनुपर्छ। सरकार प्रमुखले संरक्षण दिनु हुँदैन भ्रष्टाचारीहरूलाई। जब राजाले कठोर दण्डद्वारा सम्पूर्ण अधार्मिक व्यक्तिहरूलाई आफ्नो अधीनमा गरेर सन्मार्गमा ल्याउँछन् र धर्मात्माहरूमाथि स्नेह गर्छन्, प्रेम गर्छन् तब उनी यमराज मानिन्छ। जब राजा उपकारी व्यक्तिहरूलाई धनरूपी जल धाराद्वारा तृप्त गर्छन् र अपकार गर्ने दुष्टहरूका अनेक प्रकारका रत्नहरू अपहरण गर्छन् र राज्यका हितैषीहरूलाई धन दिन्छन् र राज्यद्रोहीको धन अपहरण गर्छन् तब उनी यस संसारमा कुबेर स्वरूपमा मानिन्छन्। राजाको आज्ञा विपरीत आचरण गर्ने व्यक्ति राजाकै पुत्र, भाइ र मित्र नै किन नहोस् उसले कहिल्यै सुख पाउन सक्दैन। यदि राजाको आज्ञा विपरीत, राज्यको धर्म विपरीत यदि चलेको कुनै व्यक्ति छ भने त्यो राजाकै छोरो किन नहोस्, राजाकै भाइ किन नहोस्, राजाकै मित्र नै किन नहोस्, त्यस्तो व्यक्तिले कहिल्यै सुख पाउन सक्दैन। त्यो राजाद्वारा दण्डित हुनु अनिवार्य छ। राज्यको धनलाई आफ्नो धन ठानेर त्यसको रक्षा गर्नुपर्छ। आफ्नो उन्नति चाहने व्यक्तिले मन र इन्द्रियलाई संयममा राखेर राजाको आश्रय ग्रहण गर्नुपर्छ। राजाले नै सबल र दुर्बल बनाइदिन्छन्। राजा र प्रजाको अन्योन्याश्रित सम्बन्ध हुनुपर्छ। त्यसैले राजा प्रजाको प्रमुख शरीर हुन् भने प्रजा पनि राजाको अनुपम शरीर हुन्। एउटै शरीर जस्तो मानेर राजा र प्रजा, यसरी पानी र माछाको जस्तो सम्बन्ध, ढुङ्गो र माटोको जस्तो सम्बन्ध, अन्योन्याश्रित सम्बन्ध तरिकाले सम्बन्ध राख्न सक्नुपर्छ राजाले, सरकार प्रमुखले। राजा बिना देश र देशवासी रहन सक्दैनन् भने देश र देशवासी बिना राजा पनि रहन सक्दैनन्। राजा नै प्रजाका महान हृदय हुन्, गति हुन्, प्रतिष्ठा हुन् र उत्तम सुख पनि हुन्। राजाको आश्रय लिने व्यक्तिले यस लोकमा र परलोकमा पनि पूर्णतया विजय पाउँछन्। बृहस्पतिको यस्तो कुरा सुनेर राजा वसुमनाले पनि आफ्ना प्रजाहरूको यत्नपूर्वक पालन पोषण गर्न थाले। युधिष्ठिरले पुनः कसरी धर्मको पालन गर्ने राजा चिन्तामा पर्दैनन् र धर्मका विषयमा अपराधी हुँदैन भन्ने कुरा बताउन भीष्मसँग अनुरोध गर्छ। राजाले कहिल्यै पनि अधर्म मार्गद्वारा धन प्राप्त गर्ने चाहना राख्नु हुँदैन। किनभने अधर्मौ तस्य यो न शास्त्र परो भवेत्, अर्थात् जुन व्यक्ति शास्त्र अनुसार चल्दैनन् उनका धन, धर्म र अर्थ दुवै अस्थिर एवं अनिश्चित हुन्छन्। जसरी दूध चाहने व्यक्तिले गाईको थुन काट्छ भने त्यसले दूध प्राप्त गर्न सक्दैन, त्यसैगरी राजाद्वारा राज्यमा रहने प्रजाहरूको अनुचित उपायले शोषण गरियो भने त्यसबाट राष्ट्रको उन्नति हुन सक्दैन। प्रतिदिन गाईको सेवा शुश्रूषा सेवा गर्ने व्यक्तिले दूध प्राप्त गरे झैं समुचित रूपमा राष्ट्रको रक्षा गर्ने राजाले, सरकार प्रमुखले
राज्यबाट उचित लाभ प्राप्त गर्दछन्। मालाकारूपमो राजन भव माङ्गा किरूपमः, अर्थात् हे राजा तिमी बगैँचा सजाउने माली जस्तै बन, कोइला बनाउने व्यक्ति चाहिँ नबन। मालाकारूपमो राजन भव माङ्गारिकोपमः, अङ्गारिकोपमः मालाकारूपमः भव, तिमी बगैँचा सजाउने माली जस्तै बन, सरकार प्रमुख राजनीति गर्ने नेतृत्वदायी पङ्क्तिमा बसेका व्यक्तिहरू तिमी माली जस्तै बन, तर कोइला बनाउने व्यक्ति चाहिँ नबन। माली सर्जको भने कोइला बनाउने व्यक्ति ध्वंसको। सरकार प्रमुख वा राजनेता वा गाउँपालिका प्रमुख, नगरपालिका प्रमुख यी सबै माली जस्तै बन्नुपर्छ। कोइला बनाउने व्यक्ति ध्वंसको, त्यो ध्वंसको हुँदैन। देवा मनुष्य पितरो गन्धर्वो रगराक्षसा यज्ञमेवोपजीवन्ति नास्ति चेष्टम अराजके, अर्थात् देवता, मनुष्य, पितृ, गन्धर्व, नाग र राक्षस यी सबै यज्ञको आश्रय लिएर आफ्नो जीवन निर्वाह गर्छन्, परन्तु जहाँ कुनै राजा छैनन् त्यस राज्यमा यज्ञ हुँदैन। त्यसैले राजा नै इन्द्र हुन्, यमराज हुन् र धर्मराज पनि हुन्। राजाले अनेक रूप धारण गर्छन् र राजाले नै यस सम्पूर्ण जगतलाई धारण गरेर राखेका छन्। वर्तमान विश्वमा कतिपय देशमा अझै पनि राजा छन् र राजा नभएका देशहरूमा पनि नवराजहरूको उपस्थिति दिन प्रतिदिन बढ्दै गएको छ। त्यसैले घोषित होस् वा अघोषित, जुनसुकै किसिमले विश्वका सबै देशले राजाको अस्तित्व स्वीकार गर्दै आएका छन्, परन्तु राजधर्मको पालना नगरिएका कारण हरेक राष्ट्रको शिर सगरमाथा चाहिँ उच्च हुन भने सकेको छैन। देशलाई उच्च स्तरमा पुर्याउने नेतृत्व लिएका राजा वा नवराजहरू, सरकार प्रमुख नै आफ्नो राजधर्मबाट च्युत हुँदै जान्छन् भने उनीहरूकै आश्रयमा बाँचेका जनताहरूको आचरण अच्युत हुन सक्ने सम्भावना नै हुँदैन। तसर्थ राजधर्मको पालना गर्ने राजा वा नवराजहरूको वा सरकार प्रमुखहरूको चयन गर्न र सत्तासीन भएपछि तिनका आचरणको बारम्बार अनुगमन एवं सम्परीक्षण गरिरहन जनता अग्रसर हुने हो भने राजा र नवराजहरूले आफू र आफ्नो देशको गरिमा बढाउनेछन्, जसका कारण प्रत्येक देशका जनताहरूले पनि आफ्नो शिर सदैव उच्च राख्न सक्नेछन् भन्ने अपेक्षा गर्न सकिन्छ। यो महाभारतको शान्ति पर्वसँग सम्बद्ध यो 97औं निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा, प्रतिक्रिया केही भएमा मेरो युट्युब च्यानल सब्स्क्राइब गरी कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन र यदि यी महाभारतका श्रृङ्खलाहरू यहाँमध्ये कुनै तपाईहरुलाई मन परेको छ भने आफन्ती साथीहरूसँग यी श्रृङ्खलाहरूलाई सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरूसँग आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।